स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले लास्ट टाइम लिभिङ बिङ्स टपिक सुरु गरेका थियौं र लिभिङ बिङ्समा हामीहरुले क्लासिफिकेसन अफ एनिमल्स सिधै सकेका छौं। सो आज पनि हामी सेकेन्ड पार्ट हामीहरुको यसैको लिभिङ बिङ्स टपिकको सुरु गर्नेछौं। सेकेन्ड पार्टमा चाहिँ हामीहरुको क्लासिफिकेसन अफ प्लान्ट्सको क्लासिफिकेसन्सको बारेमा कुरा गर्नेछौं हामीहरु यहाँ। हामीहरुको जसरी एनिमल्सको क्लासिफिकेसन गरेका छौं यहाँ पनि हामीहरुको प्लान्ट्सको पनि त्यसै टाइपको छ। जस्तै कि हामीहरुको डिफरेन्ट ठाउँ अनुसार फरक ठाउँ अनुसार हामीहरुको प्लान्ट्सको क्लासिफिकेसन गरिएको छ। जस्तै कि हामीहरुको अलिकति त्यो चिसो ठाउँमा लाग्ने बिरुवाहरू अलिकति फरक हुन सक्छन् र एकदमै तातो एकदमै गर्मी हुने ठाउँमा उड्ने बिरुवाहरू अलिक फरक हुन सक्छन्। तिनीहरूको लागि कन्डिसन अलग हुन सक्छ, तिनीहरूको क्यारेक्टर्स अलग हुन सक्छ, तिनीहरूको शेप अलग हुन सक्छ, हैन? सो त्यसैगरी हामीहरुको यही अनुसार चाहिँ यिनीहरूलाई प्लान्ट्सहरूलाई चाहिँ क्लासिफाई गरिएको छ। सो यिनीहरूको क्लासिफिकेसन्समा हामीहरुको फर्स्ट टाइप भनेको हामीहरुसँग छ यहाँ एक्वेटिक प्लान्ट्स। फर्स्ट टाइपको प्लान्ट्स छन् हामीहरुसँग एक्वेटिक प्लान्ट्स। एक्वेटिक प्लान्ट्सको कुरा गर्दा अब हामीहरुको एक्वेटिक प्लान्ट्सहरु चाहिँ हामीहरुको यिनीहरुलाई चाहिँ हामीहरुले वाटरमा पाउन सक्छौं। एक्वेटिक प्लान्ट्सहरुलाई हामीले वाटरमा पाउँछौं र हामीहरुको यिनीहरुलाई चाहिँ हामीहरुको हाइड्रोफाइट्स भनेर पनि भनिन्छ है। सो हामीहरुको प्लान्ट्स दैट आर फाउन्ड इन वाटर, plants that are found in water are also called, यिनीहरुलाई के पनि भनिदो रहेछ त, are also called हाइड्रोफाइट्स। के पनि भनिन्छ अरे हाइड्रोफाइट्स भनेर पनि भनिन्छ, हाइड्रोफाइट्स भनेर पनि भनिन्छ। हामीहरुको यो प्लान्ट यस्तो टाइपको प्लान्ट्सहरुलाई चाहिँ हामीहरुले नर्मल्ली तालहरुमा, पोन्डहरुमा, रिभरहरुमा, लेकहरुमा र जहाँ अलिकति मडी टाइपको हुन्छ नि, मडी टाइपको एरिया हुन्छ, त्यस्तो एरियामा चाहिँ हामीहरुले यस्तो टाइपको प्लान्ट्सहरुलाई पाउन सक्छौं। सो these plants are found in pond, river, lake and muddy area मा, अलिकति जहाँ मडी एरिया भनेको अलिकति सुक्खा मड हैन कि, हामीहरुको अलिकति गिलो टाइपको मडहरुमा यस्तो एरियामा चाहिँ हामीहरुको मडी एरियामा चाहिँ अलिकति यस्तो टाइपको प्लान्ट्सहरु चाहिँ पाइन्छन्। र हामीहरुको यो प्लान्ट्सहरु अब पानीमा पाइने प्लान्ट्स भएको कारणले गर्दा कुनै प्लान्ट्स कस्तो हुन्छन् भने तिनीहरु चाहिँ पानीमा माथि गरी फ्लोट नै भइरहेका हुन्छन् क्या, त्यस्तो टाइपको प्लान्ट्सहरु पनि हुन्छ। सो दे मे बी अफ फ्लोटिङ पनि हुन सक्छन्, या तिनीहरु टोटल्ली त्यहाँ भित्र त्यो पानी भित्र नै लागेका प्लान्ट्सहरु पनि हुन सक्छन् है। सो दे मे बी अफ फ्लोट गरिरहेका पनि हुन सक्छन् प्लान्ट्सहरुले, or immersed टाइप, ठीक छ। र त्यसैगरी हामीहरुको यस्तो टाइपको प्लान्ट्सहरुले चाहिँ सोल्युबल साल्ट सोल्युबल जुन वाटर हुन्छ नि, हो त्यो वाटरलाई चाहिँ यिनीहरुले आफ्नो जराको थ्रु, आफ्नो रुट्सको थ्रु चाहिँ यिनीहरुले एब्जर्ब गर्ने गर्दछन्। अनि त्यसै गरी हामीहरुको यिनीहरुले सास फेर्ने भनेको, अनि यसपछि आएर यिनीहरुको अरु पार्ट्सहरु, रुट भन्दा अरु पार्ट्सहरु चाहिँ हामीहरुको फोटोसिन्थेसिसको लागि, सास फेर्नको लागि सबै पार्टलाई चाहिँ यिनीहरुले युज गर्ने गर्दछन्। सो they absorb water soluble salts, they absorb water soluble salts and gases, water soluble salts र ग्यासेसहरु चाहिँ यिनीहरुले एब्जर्ब गर्छन् through their root and other parts for breathing केको लागि त, breathing को लागि, breathing as well as for photosynthesis,
as for photosynthesis. As well as for photosynthesis. र हामीहरुको यिनीहरुलाई चाहिँ हामीहरुको कमनली यिनीहरुलाई के भनिन्छ भनेर भनेका थियौं त हामीहरुले माथि हाइड्रोफाइट भनेर भनेका थियौं र हामीहरुको यस्तो टाइपको प्लान्ट्सहरुको जराहरु चाहिँ एकदमै वीक हुन्छ यिनीहरुको जराहरु एकदमै वीक र सफ्ट टाइपको हुन्छ सो these plants have weak roots एकदमै कमजोर हुन्छ अरे क्या रुट्स चाहिँ अलिकति कमजोर नै हुन्छ यिनीहरुको हार्ड हुँदैन सो weak and soft and floppy stem पनि यिनीहरुको त्यस्तो हार्ड हुँदैन एकदमै नरम स्टेम हुन्छ र यिनीहरुको यस्तो टाइपको प्लान्ट्सहरु एक्युटिक प्लान्ट्सहरुको चाहिँ बाहिरी भाग हुन्छ नि जुन यसको कभर गर्ने भाग हुन्छ यो प्लान्ट्सहरुको बाहिरी भाग चाहिँ यिनीहरुको व्याक्सी सब्स्टेन्सले बनेको हुन्छ अलिकति व्याक्सी टाइपको सब्स्टेन्स हुन्छ यिनीहरुको बाहिरीपट्टि पार्टमा चाहिँ सो द outer parts of these plants are covered with waxy substances जस्तै कि एक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरुको हाइड्रिल्ला लोटस वाटर हाइसिन्थ अनि त्यसपछि आएर अल्गी यिनीहरु चाहिँ हामीहरुको एक्युटिक प्लान्ट्सहरुको एक्जाम्पल्सहरु भयो जस्तै कि एक्जाम्पलको रूपमा अल्गी हाइड्रिल्ला भनेको पनि प्लान्ट्स हो र त्यसैगरी लोटस नेक्स्टमा छ हामीहरुको वाटर हाइसिन्थ ठीक छ एटसेट्रा यस्तो टाइपको प्लान्ट्सहरु हुन्छ सो हामीहरुको प्लान्ट्सको क्लासिफिकेसनमा हामीहरुको सेकेन्ड टाइपको प्लान्ट्सहरु भनेको चाहिँ हामीहरुसँग छ टेरेस्ट्रियल प्लान्ट्स भनेर भन्छ सो सेकेन्ड टाइपको प्लान्ट्स भनेको हामीहरुको छ यहाँ terrestrial plants भनेका कस्ता प्लान्ट्सहरु हुन्छ सो हामीहरुको जस्तै इन्भाइरोमेन्टको कन्डिसन अनुसार हामीहरुको हावा पानीको कन्डिसन अनुसार चाहिँ हामीहरुको टेरेस्ट्रियल प्लान्ट्सहरु चाहिँ हामीहरुको जस्तै कि माउन्टेनियस रिजनमा चाहिँ हामीहरुको अलग टाइपको पाइन्छ तराईमा अलग टाइपको पाइन्छ र हामीहरुको ड्राई मोइस्ट र वार्म प्लेसेसमा पाइने अलग टाइपको हुन सक्छ र ह्युमिड ठाउँमा चाहिँ पाइने अलग किसिमको हुन सक्छ र हामीहरुको हार्ड र एकदमै ग्रीन कलरका हुन्छन् यी टेरेस्ट्रियल प्लान्ट्सहरु चाहिँ यिनीहरुको टेरेस्ट्रियल प्लान्ट्सहरुलाई पनि क्लासिफिकेसन गरिएको छ यिनीहरुको एरियाको आधारमा यिनीहरुको जमिनको आधारमा यिनीहरुले ग्रो हुने जमिनको आधारमा चाहिँ यिनीहरुलाई डिभाइड गरिएको छ क्लासिफिकेसन गरिएको छ जस्तै कि हामीहरुको हट र मोइस्ट क्लाइमेटमा हुने प्लान्ट्सहरुको बारेमा छ फर्स्टमा सो प्लान्ट्स ग्रोइङ इन hot and moist climates हरुमा फल्ने प्लान्ट्सहरुको बारेमा छ हामीहरुको जुन प्लान्ट्सहरु चाहिँ एकदमै तातो र एकदमै अलिकति मोइस्ट टाइपको क्लाइमेटहरुमा पाइने प्लान्ट्सहरु चाहिँ अलिकति हार्ड नै हुन्छन् अलिकति ठूलो हुन्छन् टल अनि त्यसपछि हार्ड हुन्छन् यिनीहरुको लिभ्सहरु चाहिँ एकदमै टप टाइपको हुन्छ हैन सो जस्तै एक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरुको म्याङ्गो अनि त्यसपछि आएर कोकोनट म्याङ्गो कोकोनट भनेका हामीहरुका यस्ता टाइपका प्लान्ट्सहरु हुन् सो plants that are found in hot and moist climates are tall and have hard shoots root हैन shoot है जमिन भन्दा माथिको भाग भन्न खोजेको and
एन्ड जेनरली मोर लिभ्स, पातहरु पनि एकदमै धेरै हुन्छन् यस्तो बिरुवाहरुमा। सो लिभ्स आर एट टप, र पातहरु चाहिँ यिनीहरुको अलिकति माथि नै हुन्छ भनेको, सुट पार्टमा पनि एकदमै टप पार्टमा चाहिँ यिनीहरुको पातहरु हुने गर्दछ भन्न खोजेको। सो जस्तै इक्जाम्पलको रूपमा हेर्ने भनेको हामीहरुको आँपको रुख देख्नु भएको छ होला नि हैन। सो म्याङ्गो ट्री, कोकोनट ट्री, अनि त्यसपछि आएर रबर ट्री, रबर एसेट्रा। सो यस्तो टाइपको ट्रीहरुलाई भन्ने भयो। सो यसैमा हामीहरुको सेकेन्ड टाइप छ प्लान्ट्स ग्रोइङ इन ड्राई एन्ड हट क्लाइमेट। बी मा चाहिँ हामीहरुको प्लान्ट्स ग्रोइङ इन ड्राई एन्ड हट क्लाइमेट, ड्राई र हट क्लाइमेटमा हुने बिरुवाहरु के। सो यस्तो टाइपको बिरुवाहरु चाहिँ, यस्तो टाइपको बिरुवाको कुरा गर्दा हामीहरुको यस्तो टाइपको बिरुवाहरु कस्तो हुन्छन् त, यिनीहरुले चाहिँ एबिलिटी टु सर्भाइभ इन हट क्लाइमेट चाहिँ यिनीहरुको अलिक कडा हुन्छ। जस्तै कि हामीहरुको यस्तो टाइपको प्लान्टलाई चाहिँ हामीहरुको जेरोफाइट्स भनेर पनि भनिन्छ। सो दिस प्लान्ट्स have the ability to survive even in hot climate, and they are also known as xerophytes. र यस्तो टाइपको प्लान्ट्सहरुको चाहिँ हामीहरुको दिस प्लान्ट्स have thick and small leaves, एकदमै मोटो र अलिकति सानो पातहरु हुन्छ अरे के यिनीहरुको। सो thick and small leaves हुन्छ अरे। र त्यसैगरी हामीहरुको राउन्ड स्टेम, they have a round stem चाहिँ यिनीहरुको फेद चाहिँ एकदमै राउन्ड हुन्छ अरे। र तिनीहरुको रुटहरु छ नि, जराहरु छ नि, एकदमै डीप डाउन भएको हुन्छ ल्यान्डमा, जमिनमा एकदमै डीप डाउन सम्म हुन्छन् यिनीहरुको जराहरु। सो and their roots go deep inside the land, र त्यसैगरी हामीहरुको एक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरुको जस्तै एलोभेराको पनि जस्तै हुन्छ। जस्तै एक्जाम्पलको रूपमा हामीहरुको हुने भयो यहाँ एलोभेरा एसेट्रा, ठीक छ। सो नेक्स्टमा चाहिँ हामीहरुको यहाँ थर्ड टाइप भनेको सी टाइप भनेको हामीहरुको प्लान्ट्स ग्रोइङ इन मोइस्ट एन्ड स्याडी क्लाइमेट। सो प्लान्ट्स growing in moist and sari climate. Moist and sari climate, ठीक छ। यस्तो टाइपको प्लान्ट्सहरुलाई चाहिँ खासै सनलाइटको चाहिँ त्यति म्याटर गर्दैन, यिनीहरुलाई अलिकति सनलाइट भए पनि पुग्छ। र यिनीहरुलाई चाहिँ यस्तो टाइपको जुन चाहिँ हामीहरुको मोइस्ट र स्याडी क्लाइमेटमा पाइने प्लान्ट्सहरु हुन्छ, यिनीहरु चाहिँ लगभग चाहिँ यिनीहरु नन फ्लावरिङ प्लान्ट्सहरुमा मात्रै पर्छन् है। सो म्याक्सिमम चाहिँ नन फ्लावरिङ प्लान्ट्समा पर्छन्, र यिनीहरुले नन फ्लावरिङ प्लान्ट्समा पर्ने भएपछि अभियसली यिनीहरुले फ्लावर्सहरु यिनीहरुमा फल्दैन। र हामीहरुको यस्तो टाइपको प्लान्ट्सहरु चाहिँ नर्मल्ली चाहिँ जस्तै अरु बिरुवाहरु हुन्छ नि, जस्तै पिपलको बोटको हेर्ने हो भने यिनीहरुको जरा चाहिँ बाहिरपट्टि निस्किरहेको हुन्छ हैन, जमिनको बाहिर हो। यसरी बाहिर निस्किने जरा हुन्छ नि, त्यो जरामा नै यिनीहरु फल्दिन्छन् क्या। जस्तै कि हामीहरुको एक्जाम्पलको रूपमा हेर्दा हामीहरुको मशरुम, फर्न, मोस यिनीहरु चाहिँ यस्तो टाइपको प्लान्ट्सहरु हुने भयो। सो यसको बारेमा प्लान्ट that need less sunlight and more
More moistures are usually non-flowering plants that don't produce flowers र हामीहरुको केही चाहिँ यिनीहरु मध्येमा सम अफ देम केही चाहिँ यिनीहरु मध्येमा के गर्छन् त ग्रो इन स्टीम अफ अदर प्लान्ट्स अदर ट्रीज सो त्यसैगरी ट्रीजहरुमा अरु प्लान्टको त्यसैगरी ड्राई शूटहरुमा अनि नेक्स्टमा चाहिँ हामीहरुको रक्सहरुको बीचमा and between rocks जस्तै कि एक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरुको मशरूम अनि त्यसपछि आएर फर्न मोस एसेक्ट्रा यस्तो टाइपको प्लान्ट्सहरु हुने भयो र हामीहरुको नेक्स्ट टाइपमा छ हामीहरुको यहाँ फोर्थ टाइपमा छ प्लान्ट्स ग्रोइङ इन कोल्ड क्लाइमेट चिसो ठाउँमा हुने प्लान्ट्सहरुको So next match हामीहरुको plants growing in cold climate चिसो ठाउँमा हुने प्लान्ट्सहरुको बारेमा हैन सो चिसो ठाउँमा हुने प्लान्ट्सहरुको चाहिँ नर्मली चाहिँ अब चिसो ठाउँ हामीहरुको कहाँ हुन्छ त माउन्टेनियस रिजनहरुमा सो यस्तो ठाउँमा चाहिँ हामीहरुको जहाँ चाहिँ हिउँ पर्ने ठाउँ हुन्छ एकदमै लामो यस्तो ठाउँमा चाहिँ प्लान्ट्सहरु चाहिँ एकदमै लामो हुन्छन् हैन र त्यसैगरी हामीहरुको यिनीहरुको शेप चाहिँ एकदमै कोन शेप टाइपका प्लान्ट्सहरु हुन्छन् यिनीहरु र यिनीहरुलाई चाहिँ हामीहरुको कोनिफरस प्लान्ट्स भनेर पनि यिनीहरुलाई चिनिन्छ जस्तै कि एक्जाम्पलको रूपमा हामीहरुको पाइन ट्री धुपीसल्ला साइकस यस्ता टाइपका प्लान्ट्सहरु सो leaves of the plants that are found in mountainous region or places where they have snowfall are long पातहरु चाहिँ एकदमै लामो हुन्छ अरे र एकदमै पोइन्टेड हुन्छ यिनीहरुको तीखो टाइपको क्या सल्लाको पात कस्तो हुन्छ हो because their cone like shape यिनीहरुको कोन टाइपको चाहिँ कोन शेपको चाहिँ यिनीहरु हुन्छन् र त्यसैगरी हामीहरुको यस्तो प्लान्ट्सहरुलाई चाहिँ हामीहरुको अर्को नाम पनि दिएको छ यिनीहरुलाई अरु नामले पनि चिनिन्छ जस्तै कि these plants are also known as coniferous plants भनेर पनि चिनिन्छ यिनीहरुलाई known as coniferous plants भनेर पनि चिनिन्छ जस्तै एक्जाम्पलको रूपमा हेर्दा हामीहरुको पाइन ट्री धुपीसल्ला जसलाई चाहिँ त्यसपछि आएर साइकल्स यस्ता टाइपका प्लान्ट्सहरु सो नेक्स्टमा चाहिँ हामीहरुको यहाँ प्लान्ट्सहरुलाई चाहिँ हामीहरुको तिनीहरुको लाइफ स्पेनको अकर्डिङमा पनि यिनीहरुलाई डिभाइड गरिएको छ सो क्लासिफिकेसन अफ प्लान्ट्स तिनीहरु कति समयसम्म चाहिँ त्यो प्लान्ट्स बिरुवा रहन्छ त हो त्यसको अकर्डिङ पनि यहाँ प्लान्ट्सहरुलाई डिभाइड गरिएको छ क्लासिफिकेसन अफ प्लान्ट्स अकर्डिङ टु लाइफ स्प्यान तिनीहरुको जिन्दगी कति छ त तिनीहरुले बाँच्ने समय कति छ त्यसको आधारमा पनि यहाँ प्लान्ट्सहरुलाई डिभाइड गरिएको छ सो फर्स्टमा छ हामीहरुको एनुअल प्लान्ट्स एनुअल भनेको वार्षिक प्लान्ट्सहरु जस्तै कि हामीहरुको एक वर्षमा तिनीहरुको सिजन हुन्छ तिनीहरुको सिजन भनेको एक वर्षको हुन्छ तिनीहरुको एक वर्षमै तिनीहरु फुल्छन् फल्छन् अनि त्यसपछि गएर के दिनु पर्ने छ आफूले दिने
प्रोडक्सन के छ तिनीहरूको, त्यसैमा तिनीहरूले बिउ बनाउँछन्, फुल्छन्, अनि त्यसपछि गएर त्यसैमा तिनीहरूको लाइफ स्पेन त्यसैमा तिनीहरूले मरेर जान्छन्। जस्तै कि हामीहरूको मस्टार्ड, प्याडी, व्हिट, पी बिन यस्ता टाइपका प्लान्ट्सहरू चाहिँ यिनीहरू चाहिँ वार्षिक एकदमै एनुअल प्लान्ट्सहरू हुन्। एक वर्षमा नै यिनीहरूको जिन्दगी चलेर सिद्धिन्छ। सो दिज प्लान्ट्स हामीहरूको एनुअल प्लान्ट्सहरू कस्ता हुन्छन् त, दिज प्लान्ट्स लिभ ओन्ली फर वान सिजन। यिनीहरू चाहिँ एउटा सिजनको लागि मात्र बाँच्छन्। सो दे स्प्राउट आफ्टर seed germination अनि त्यसपछि आएर ग्रो हुन्छन् यिनीहरू, then and produce flowers and seeds। यसैमा यिनीहरूको सिड्सहरू पनि भएर यिनीहरूले नयाँ बिरुवा दिन थालिहाल्छन्। सो then these plants die after this process। यदि प्रोसेस यिनीहरूले कम्प्लिट गरिसकेपछि यिनीहरू मरेर सिद्धिन्छन्। सो जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरूको यहाँ छ मस्टार्ड, प्याडी, व्हिट, पी बिन कति छन् क्या। हामीहरूको तपाईहरुको घरहरुमा बारीसारी छ भने त्यहाँ चाहिँ कुनै एउटा सिजनमा मात्र लगाइने प्लान्ट्सहरु छन् भने तपाईहरुले बुझ्न सक्नुहुन्छ त्यो एनुअल प्लान्ट्स हो भनेर, बाइनियल प्लान्ट्स। सो नेक्स्टमा छ हामीहरूको यहाँ बाइनियल प्लान्ट्स भनेका चाहिँ यिनीहरू दुईटा सिजनको लागि चाहिँ यिनीहरूको लाइफ स्पेन हुन्छ। जस्तै कि हामीहरूको रेडिस, क्याबेज, क्यारोट, टर्निप यिनीहरू भनेका हामीहरूका दुईटा चाहिँ सिजन चाहिँ यिनीहरूको लाइफ स्पेन हुन्छ। सो लाइफ स्पेन अफ these plants is generally चाहिँ कति हुन्छ त 2 seasons, 2 सिजन हुन्छ। सो त्यसैगरी हामीहरूको यो प्लान्ट्सहरु चाहिँ हामीहरूको फर्स्ट सिजनमा चाहिँ यिनीहरूको फर्स्ट सिजन चाहिँ यिनीहरूले ग्रो हुनको लागि लगाउँछन् र सेकेन्ड सिजनमा चाहिँ यिनीहरूको फ्लावरहरु लाग्ने, अनि त्यसपछि आएर सीड फल्ने, अनि त्यसपछि फल्ने फुल्ने, अनि त्यसपछि गएर बस त्यतिमा नै यिनीहरूको सिजन सिद्धिन्छ। जस्तै इक्जाम्पलको रूपमा हामीहरूको क्यारोट, गाजर, टर्निप हैन। सो अरु कुन प्लान्ट्सहरु हुन्छ, टर्निप, अनि त्यसपछि आएर रेडिस, यस्ता टाइपका प्लान्ट्सहरु, रेडिस, क्याबेज एसेक्ट्रा। ठीक छ। सो हामीहरूको यसपछि छ यहाँ छ पर्नियल प्लान्ट्स। पर्नियल प्लान्ट्स भनेको लगभग 2 वर्षसम्म बाँच्ने प्लान्ट्सहरु। सो थर्ड टाइपमा छ हामीहरूको NNIL पर्नियल प्लान्ट्स। पर्नियल प्लान्ट्स भनेका कस्ता प्लान्ट्स भने प्लान्ट्स that can live for 2 or more than 2 years, 2 या 2 वर्ष भन्दा बढी वर्ष बाँच्न सक्छन् क्या। years are called perennial plants। यिनीहरूलाई के भनिन्छ त, पेरिनियल प्लान्ट्स भनेर भनिन्छ। यो प्लान्ट्सहरु चाहिँ हामीहरूको एकदमै ग्रो हुन्छन्, यिनीहरूले ग्रो हुनको लागि पनि टाइम लाग्छ यिनीहरूलाई, र यिनीहरूको फ्लावर्सहरु लाग्नको लागि पनि टाइम लाग्छ यिनीहरूलाई। र हामीहरूको यिनीहरूले सीड्सहरु दिने भनेको चाहिँ नर्मली चाहिँ यिनीहरूको रेनी समर सिजन हुन्छ नि, रेनी समर सिजन हो, यस्तो सिजनमा चाहिँ यिनीहरूले फ्लावर्सहरु दिन्छन्। जस्तै इक्जाम्पलको लागि हामीहरूको म्याङ्गो र त्यसैगरी लिची पनि हामीहरूको यसमा पर्छ, र एप्पल, ओरेन्ज एसेक्ट्रा। सो यस्ता टाइपका प्लान्ट्सहरु हुने भयो। सो हामीहरूको प्लान्ट्स एन्ड एनिमल्सको प्लान्ट्सको लाइफ स्पेन भनेको पनि यही नै हुन्छ, यस्तै नै हुन्छ। सो यदि तपाईहरुलाई यदि
केही पनि प्रब्लम छ यस च्याप्टरमा भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सँगसँगै तपाईहरुले के गर्नु पर्यो त तपाईहरुलाई यदि नेपाल अनलाइन स्कुलको केही कुरा पनि थाहा छैन भने जस्ट के गर्नुस् भने डिस्क्रिप्सनमा हेर्नुस् है त्यहाँ फेसबुक पेजको लिंक दिएको छ अनि तपाईहरुलाई त्यहाँ फोन नम्बर पनि राखिएको छ जसको थ्रु चाहिँ तपाईहरुले हामीहरुसँग कन्ट्याक्टमा बस्न सक्नुहुन्छ त्यो फोन नम्बरलाई चाहिँ तपाईहरुले WhatsApp टेलिग्राम भाइबरमा युज गर्न सक्नुहुन्छ तपाईहरुले नेपाल अनलाइन स्कुलसँग कन्ट्याक्टमा बस्नको लागि र सँगसँगै त्यहाँ हामीहरुको टेलिग्रामको लिंक पनि दिएको छ सो त्यो लिंकको थ्रु चाहिँ तपाईहरुले हामीहरुसँग कन्ट्याक्टमा बस्नुभयो भने तपाईहरुले टेलिग्रामको ग्रुपमा तपाईहरु कन्ट्याक्टमा रहन सक्नुहुन्छ जसको थ्रु चाहिँ तपाईहरुले धेरै मटेरियल्सहरु पाउन सक्नुहुन्छ त्यहाँबाट सो आफ्नो कोर्सको मात्र नभएर आउट कुराहरुको लागि पनि र सँगसँगै तपाईहरुले के गर्नु पर्यो त लास्ट काम भनेको एउटा तपाईहरुले यो भिडियोलाई हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो त तपाईहरुलाई यदि यो भिडियो हेरिसकेपछि तपाईहरुलाई केही यसमा सजेसन्सहरु छ दिन सक्नुहुन्छ भने तपाईहरुले फिडब्याक फर्म पनि भर्न सक्नुहुन्छ त्यहाँ फिडब्याक फर्मको लागि पनि लिंक दिएको छ अनि त्यसपछि गएर तपाईहरु आफूभन्दा सानो भाइ बहिनीहरुलाई मेन्टरशिप तपाईहरु गर्न चाहनुहुन्छ भने त्यहाँ मेन्टरशिपको लागि पनि फर्म दिएको छ सो तपाईहरुले भिडियोलाई लाइक गर्नु पर्यो शेयर गर्नु पर्यो र सँगसँगै आफूलाई लागेको कुरा कमेन्ट पनि गर्ने